आदरणीय दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ पुरुषोत्तम ढकाल, साहित्यकार, पत्रकार तथा लामो समयदेखि अमेरिकामा बसेर त्यहाँको लोकल लेभल राजनीतिज्ञ पनि हुनुहुन्छ। रिपब्लिकन पार्टीसँग आबद्ध हुनुहुन्छ। पुरुषोत्तमजी, स्वागत गर्न चाहन्छु यहाँलाई pnbkhबर.com मा। धन्यवाद। यहाँले यहाँको स्टुडियोमा निम्ति आउनुभयो, कुराकानीका लागि निम्ति आउनुभयो। म गैरावासी नेपाली, अमेरिकामा बस्ने नेपालीका तर्फबाट तपाईँ र तपाईँको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र धन्यवाद टक्राउन चाहन्छु। ओके, सुरुवातमा आजको कार्यक्रमबाट गर्न चाहन्छु। आज दुईवटा तपाईँको पुस्तक विमोचन थियो। बोर्डरलेस ड्रिम्स भन्ने एउटा अङ्ग्रेजी पुस्तक र भगवानलाई प्रश्न भन्ने अर्को नेपाली पुस्तक। यी दुई पुस्तकहरू कस्तो खालको पुस्तकहरू हुन् समग्रमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। यो पुस्तकहरूको बारेमा बताउनु अघि म छोटो दृष्टान्त बताउँछु। म नेपालमै लामो समय पत्रकारितामा सक्रिय थिएँ। नेपालमा बसेर नेपालकै मूलधारको सञ्चार माध्यम टेलिभिजन, रेडियो, प्रिन्टमा पनि काम गरेँ। त्यसपछि नेपालमै रहेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमको पनि प्रतिनिधि भएर काम गरेँ। त्यसपछि विदेशमा रहेर पनि सञ्चार माध्यममा काम गर्दाखेरि मानवीय संवेदनाका युद्ध, प्रेम, जीवन, डिजास्टर, इन्सर्जेन्सी यस्ता कुराहरूलाई चाहिँ मैले नजिकबाट निहाल्न थालेपछि मैले लेखेका समाचारहरू केही दिन, केही समय अहिले भनिने भाषामा भाइरल, त्यति बेलाको भाषामा ब्रेकिङ न्युज हुन्थे। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमका मुख्य समाचार पनि हुन्थे। तर त्यो केही दिनमै फिका फिका हुन्थ्यो, मान्छेले बिर्सन्थे। आज पनि त्यही ट्रेन्ड छ हैन? हजुर। अनि त्यो कुराले म भित्र एउटा द्वन्द्व पलाइरहन्थ्यो। जस्तो कि म लेबनान गएको थिएँ, सिरियामा बसेर मैले रिपोर्टिङ गरेँ द्वन्द्वग्रस्त क्षेत्रमा। त्यहाँ सधैँभरि बाँचिरहेको एउटा पात्र देखेँ, खलिल जिब्रान। अनि मेरो मनभित्र जीवन त सप्तरङ्गी हुन्छ, जीवन सधैँ गुलाबी हुँदैन, 7वटा रङका सम्मिश्रण न हो जीवन। त्यहाँ दुख्छ, पोल्छ, जल्छ। त्यही जीवनको खैरो रङ अथवा पानी रङ बाँचिरहेको बेला पनि जीवनलाई गतिशील दिने कुरा चाहिँ जीवनलाई थप्नुपर्ने दुईवटा रङ हुँदो रहेछ। त्यो मभित्र एउटा साहित्यिक चेत रहेछ। त्यो चेतलाई चाहिँ लेख्नुपर्छ भनेर मैले लेख्ने यात्रा शुभारम्भ गरेको थिएँ। म संसार घुम्ने क्रममा, संसार देख्ने क्रममा, मानवीय संवेदनाहरूलाई नजिकबाट निहाल्दाखेरि जीवन जिउने क्रममा, त्यही जीवन जिउने क्रममा सीमारहित संसारको परिकल्पना भयो। जन्मेको भूगोलको याद आउने होइन, पक्कै मानवीय संवेदना आउने, सँगै हिँडेका सखा र सखीको याद आउने होइन। ईश्वरप्रति यत्र लाखौँ मान्छे मरेको छ, पुस्तौनी मुस्लिम वर्ल्डमा चाहिँ बुर्कामा महिलाहरूलाई राखेको छ, तैपनि त्यहाँ कहिल्यै ईश्वरको आँखा नपर्ने, दण्ड न्याय र दण्ड कहिल्यै नहुने मलाई अजीब लाग्यो। र त्यही अनुभूतिहरूलाई चाहिँ मैले लेख्दै जाने श्रृङ्खलामा चाहिँ भगवानलाई प्रश्न भन्ने एउटा सङ्ग्रह तयार भयो। त्यही सङ्ग्रहभित्र पनि म चाहिँ अलि पश्चिमा समाजमा बसेँ र त्यहाँको मूलधारको राजनीति, आर्थिक, सामाजिक गतिविधिमा पनि सहभागी हुँदै जाँदा इस्ट टु वेस्ट, पूर्व र पश्चिम बिचको अन्तर्द्वन्द्वलाई चाहिँ निहाल्ने क्रममा चाहिँ त्यहाँ प्रेमलाई हेर्ने दृष्टिकोण के रहेछ, जीवनलाई हेर्ने दृष्टिकोण के रहेछ, उच्च र सभ्य भनिएको समाजको सामाजिक वातावरण कस्तो रहेछ, त्यसलाई मेरो आत्माले, मेरो आँखाले, मेरो भित्री आँखाले जे देख्यो त्यसलाई पनि म अङ्ग्रेजीमा पनि पत्रकारिता गर्छु र लेख्ने क्रम सुरु गरेँ। लेख्दा लेख्दै त्यहाँको प्रसिद्ध poetry.com, पोएट्री स्युप जस्ताहरूले चाहिँ कविता माग्न थाले। आहा, म त कवि पो भइसकेछु भन्ने लाग्यो। अनि कहीँ गल्ती गरे जस्तो नि लाग्यो। गल्ती र लेखन यात्रालाई सम्मिश्रण गरेर बोर्डरलेस ड्रिम, सीमारहित संसारको कल्पना, सीमारहित सपनाको यात्रालाई चाहिँ जोडेर यी दुई पुस्तकहरू। ओके, यी दुई काव्यहरू कविता सङ्ग्रह हुन्। हजुर, अङ्ग्रेजी र नेपालीमा। हजुर। तपाईँका जीवनका भोगाइहरू यसमा समावेश छन्। त्यसरी बुझ्दा हामीले अत्युक्ति नहोला। यो चाहिँ युद्धको कथा पनि छ। यसमा बिछोडका कथाहरू, मानवीय संवेदना, एउटा शरणार्थी मान्छे त शरणमा मागिरहेको हुन्छ, देश कहिलेकाहीँ खोसिएको हुन्छ। टिबेटमा देश खोसिएको छ, कश्मीरमा देश खोसिएको छ, बलुचिस्तानमा देश खोसिएको छ, प्यालेस्टाइनमा देश खोसिएको छ। ती देश खोसिएका मान्छेहरू चाहिँ देश खोज्दै, जीवन खोज्दै भौतारिरहेका हुन्छन्। तिनीहरूका कथा पनि छन्। सिरियामा युद्धको कथा छ, त्यो कथा पनि छन्। अथवा माओवादी अन्तर्द्वन्द्वमा जन्मेका लेनिनिस्ट जस्ता पात्रहरूको कथा पनि छन्। युद्ध त समाप्त भयो, कोही नायक भयो होला, कसैका सपना पुरा भयो होला,
तर त्यो एउटा सपना पुरा हुँदा असङ्ख्य सपनाहरू विशृङ्खलित भएका कथाहरू पनि छन्। त्यो चाहिँ मात्र प्रेम मात्रै छैन, मानवीय जीवनका प्रकृतिका विनाशहरू छन्। प्रेम के हो भन्ने जीवनलाई हेर्ने दृष्टिकोण छ, भगवानलाई हेर्ने दृष्टिकोणहरू छ। मभित्र जन्मेका काव्य चेत मात्रै होइन, ईश्वरीय चेतहरू पनि छन्, प्राकृतिक चेतहरू पनि छन्। र ती चेतहरूलाई चाहिँ मैले मेरा शब्द मार्फत अभिव्यक्त गर्ने कोसिस गरेको छु। मेरो सिकारुपन हो। अब सबै मैले लेखेका रचनाहरू योग्य छन् म भन्दिनँ, तर अभिव्यक्ति चाहिँ सुरुवात गरेको हुँ। र नेपाली भाषालाई अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजका पाठकहरूलाई, अङ्ग्रेजी पढ्ने पाठकहरूलाई पनि पस्किनुपर्छ भन्ने मेरो धारणाले म जुन सहरमा बस्छु, जुन देशमा बस्छु त्यो मिनिङफुल पनि हुन्छ र म त्यो समाजसँग इन्टिग्रेट हुनुपर्छ। म गैर आवासीय नेपाली हुँ। अब मलाई नेपालको संविधानले राजनीतिक अधिकार खोसिसकेको छ। म अमेरिकन नागरिक हुँ। त्यस कारणले मैले यहाँको कानुनलाई सम्मान गर्नुपर्छ र म यो देशलाई, नेपाललाई, मातृभूमिलाई माया गर्ने नागरिक मात्रै हुँ। ठिक छ, म अरू प्रश्नहरू पनि तेर्स्याउँदै जानेछु। एउटा क्वेरी चाहिँ मेरो मनमा के उठ्यो भने लगभग अघि छिसिक सुनेको थिएँ, मभन्दा तपाईँभन्दा म आधा नै उमेरले कान्छो रहेछु होइन। उमेरको हिसाबले धेरै वसन्त पार गरिसक्नुभयो। पत्रकारितामा देश विदेशमा रहेर पनि अन्तर्राष्ट्रिय रूपमै पत्रकारिता गरिसक्नु भएको छ। अहिले सरस्वती हेर्दाखेरि नेपालमा जसरी एउटा पत्रकारिता छ नि मोडर्न युगमा प्रवेश गरेको छ, न्यू मिडियाहरू मार्फत प्रवेश गरेको छ। आज हिजो जब 2004-05मा हामी अमेरिकामा हुँदाखेरि नेपालमा के घट्यो भनेर हेर्नको लागि, सुन्नको लागि हामीलाई धेरै समय लाग्थ्यो। आफ्नै आमा बुवाको अनुहार मात्रै हेर्नको लागि पनि हामीले धेरै समय कुर्नु पर्थ्यो। त्यो एउटा समय थियो। र आजको जुन डिजिटल रेभोल्युसन छ, त्यो डिजिटल रेभोल्युसनले गर्दाखेरि मिडियालाई पनि एउटा क्रान्तिकारी धारमा परिवर्तन गरिदिइसकेको छ होइन। आजको विदिन फ्यु मिनट्स हामीले सबै समाचारहरू पाउँछौँ। यो चलेको पत्रकारिताको ट्रेन्डलाई कुन रूपले हेर्नु भएको छ तपाईँले? म तपाईँलाई यो तपाईँले सामाजिक सञ्जालको उदयसँगै सञ्चारमा एउटा छुट्टै खालको क्रान्ति भयो। आज तपाईँले नेपालको ब्रोडसिट अथवा न्युयोर्क टाइम्स हेर्नुहोस् अथवा कान्तिपुर डेली हेर्नुहोस्, उसले बासी समाचार भोलिपल्ट बिहान पस्किन्छ। तर एउटा युट्युब च्यानल चलाउने मान्छेले इभेन्टलाई तत्कालै प्रेजेन्ट गरिरहेको हुन्छ। दुर्भाग्य त्यो नियमन हुन सकेको छैन। तपाईँलाई सम्झना होला 2012-13मा अरब स्प्रिङ वार भयो। सामाजिक सञ्जाल फेसबुकबाटै क्रान्ति भयो। सानो देश इस्टोनियाले अमेरिकामा चाहिँ अथवा विश्वको ठुल्ठुला सञ्चार जगतलाई, डिजिटल मिडियाहरूलाई, सोसियल मिडियाहरूलाई ह्याक गरिदिन्छ, च्यालेन्ज गरिदिन्छ। आज विश्वको अर्थतन्त्र नै अनलाइन सिस्टममा गएको छ। एउटा सुन्दर पक्ष त्यो त भयो, तर सामाजिक सञ्जाल अराजक पनि भए, एकदमै धेरै अमर्यादित भए, असभ्य भए। जीवन त एउटा हायरकीमा बाँच्नै पर्छ। राज्यको एउटा निकायका रूपमा नागरिकप्रति दायित्व पुरा गर्ने हो भने तपाईँहरूले गर्नुभएको अथवा युट्युबरले गरेको पत्रकारिता अथवा जसले गरे पनि पत्रकारिताको धर्म के हो भने सिटिजन जर्नलिजम भन्छ। अहिले डिजिटल जर्नलिजमको पनि एडभान्स स्वरूप चाहिँ सिटिजन, जनताप्रति जवाबदेही सञ्चार माध्यम हुनुपर्छ। व्हाइट हाउसमा के हुन्छ तपाईँको युट्युबरले ल्याउँदैन, अथवा कालीगण्डकीमा 9 अर्ब भ्रष्टाचार भएको कुरा चाहिँ बाबुराम भट्टराईले भनिदिनु परेको छ। ऊ राजनीतिक कुण्ठाको आधारमा बोल्छ, त्यो कुनै युट्युब च्यानल ल्याउन सक्दैन। विद्युत प्राधिकरणमा हुने करप्सन अथवा राज्यका विविध निकायमा हुने करप्सनको बारेमा त कुनै डिजिटल सञ्चार माध्यमले ल्याउन सकेका छौँ त। हामीले आज मात्रै भर्खर आयो युवराज खतिवडाको नाम चाहिँ 63औं नम्बरमा रहेछ भारतीय दूतावासबाट विस्कीको लिस्टमा, जुन विस्की चाहिँ उहाँहरूलाई दसैँको उपहार स्वरूप दिइन्थ्यो। त्यसको बारेमा हामीले केही दिन अगाडि मात्रै एक्सक्लुसिभ फ्ल्यास गरेका थियौँ। तर धेरै व्यक्तिहरूले हाम्रा कुराहरू विश्वसनीय मान्नुहुन्छ, मान्नु हुँदैन, त्यसमा पनि भर पर्ने रहेछ कि। तपाईँलाई म जानकारी दिउँ, युट्युबले चाहिँ 48वटा हङकङको युट्युब च्यानल खारेज गर्यो, मतलब ब्लक गर्यो चीन सरकारको अनुरोधमा। भनेको युट्युबरहरू यति विश्वसनीय छन्, यति प्रभावकारी छन्, त्यो विश्वसनीयतालाई उनीहरूले क्यास गर्न सकेका छैनन्। हाम्रो नेपालको युट्युबरहरूले पनि कान्तिपुर टेलिभिजन भन्दा तपाईँको भाग्य नेउपानेले भन्ने मान्छेले अथवा अर्को सम्बडी मान्छेले चलाएको युट्युब च्यानलबाट चाहिँ प्रशस्त जनताले मनोरञ्जन लिइरहेछन्। तर त्यो मनोरञ्जन र सूचना दिने नाममा अनइथिकल हेडलाइन, व्यावसायिकता विहीनता, राज्य जस्तो
भाग्य न्यौपानेले लगभग आफैले स्वीकार्नु भएको छ मैले लगभग 16-17 करोड रुपियाँ दाम चाहिँ ट्रान्जेक्सन गरिसकेँ भनेर। उहाँले राज्यलाई कति कर तिर्नु? कुनै व्यवसाय त्यसको विषयमा त एकछिन म तपाईँलाई सम्बन्धित यो शुद्धिकरणमा एउटा व्यवसाय हो, यो रजिस्टर्ड हुनुपर्छ, नियमन हुनुपर्छ, मर्यादामा रहनुपर्छ। संसार हायरकीमा चल्छ। तपाईँले नाकबाट पानी खाएर हुँदैन जीवनमा। एकदम प्रभावकारी छ। जनताका सूचनाहरू जनताको बिचमा मिनेटभरमा तपाईँहरूले पुर्याउनु भएको छ, दुःख गर्नु भएको छ। तर त्यसलाई मर्यादित बनाउनै पर्छ। सभ्य समाज निर्माण गर्ने हो भने फेसबुक र टिकटकका नाममा नेपाली समाजले बेहोरेको विकृति, युट्युबको नाममा मनपरी गरेको विकृति संसारमा नेपाल बाहेक अन्त कुनै दुनियाँमा छँदै छैन होला। त्यति धेरै विकृति छ। मैले यसो भनेको अर्थ चाहिँ यसको विरोध गरे होइन। कमसेकम व्यावसायिक हुनुहोस्, व्यावसायिक भएर समाचार सम्प्रेषण गर्नुहोस्। समाचार सम्प्रेषण गर्ने शैली अनौपचारिक पनि हुनसक्छ, तर कम्तीमा 1000 रुपियाँ कमाउनुहुन्छ भने 10 रुपियाँ राज्यलाई कर तिर्नुहोस्। तपाईँले समाचार प्रकाशन गरेर भाइरल बनाउनुतिर नलाग्नुहोस्। भाइरल बनाइएका आजका समाचारहरू कति नेपालमै लगभग 100 वटा भन्दा बढी भाइरल भए सेलिब्रिटीहरू, धेरैजना डिप्रेसनमा पनि छन् भनेर हामीले त्यसबारे पनि समाचार बनायौँ। अवस्था त्यस्तो छ। राजनीति मात्रै विकृति भयो होइन, हामी नागरिक पनि विकृत भएको, समाज पनि विकृत भएको छ। समाज नै विकृत भएको अवस्था हो। शेरबहादुर देउबा र केपी ओलीलाई मात्रै गाली गरेर समस्याको समाधान हुँदैन। दायित्व समाज निर्माणका लागि सबै क्षेत्र र तहको उत्तिकै जिम्मेवारी हुन्छ। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी ओलीको घरमा बिहानै पुगेर मेरी 21 वर्षकी छोरीलाई जहाँ मिल्छ जसरी मिल्छ छिराइदिनु पर्यो भन्ने प्रवृत्ति, सलक्क परेकी छिए काठमाडौँ बस्छे भन्ने प्रवृत्ति र खासामा बनेको च्यातिएको पाइन्ट लाउने मान्छेले ट्रेन्डिङ फेसनमा गर्यो भन्ने विश्वास गरेर युट्युबरहरूले चाहिँ त्यसलाई सेलिब्रिटी बनाउने क्रम जहिलेसम्म चल्छ समाजले बाटो पहिलाउँदैन। राजनीति मात्रै कुरा होइन, समाजमा चाहिँ देख्नुभयो होला अमेरिकामा राष्ट्रिय दिवसका दिन एउटा कवि स्टेजमा राष्ट्रपतिभन्दा पहिला आउँछ। विश्व साहित्य नोबेल पुरस्कार चाहिँ यो वर्ष पनि एकजना कवियत्रीले प्राप्त गर्नुभयो। त्यही हिन्दुस्तानमा हेर्नुहोस्, सम्पत सरलको व्यङ्ग्य सुन्न प्रधानमन्त्री आउनुहुन्छ, कुमार विश्वासको लेक्चर सुन्न, कविता सुन्न आउनुहुन्छ। मतलब यसलाई विश्वसनीय बनाउनु पर्यो भन्न खोजेको। संसार त क्रान्ति हुन्छ, 3G भयो, 4G 5G हुन्छ, 5G पछि 6G हुन्छ। अलिबाबा आज काउन्टर दिन चाइनाले बनाएको, त्यहाँ पनि वेस्टर्नहरूको 90% इन्भेस्टर छ, डरायो चाइना, त्यसपछि झस्क्यो होइन। जुम क्रिएट भएको छ अहिले, मतलब प्रविधिका नयाँ नयाँ आयामहरू आइरहेको छ। समग्रमा भन्नुपर्दाखेरि मिडिया मात्रै विकृत होइन, हाम्रो समाज पनि विकृत भएको छ, सँगसँगै राजनीति त विकृत छँदै थियो, छ पनि। त्यही हो नि त। म अलिकति प्रश्न जोड्न चाहेँ। जस्तो तपाईँहरूको आँखाले विदेशमा बसेर हेर्दा, अघि ठ्याक्कै प्रसङ्ग जोड्नु भएको थियो, म गैर आवासीय नेपाली भइसके पछाडि मेरो राजनीतिक अधिकार खोसिएको छ भन्नुभयो होइन। नेपालको राजनीति देखेर चाहिँ कतिको त्यो फिलहरू, हाउ डु यु फिल? कहाँ डायस्पोरा झन् बदनाम छ। हेर्नुहोस्, विदेशमा बस्ने नेपाली चाहिँ गतिला छन् नभन्नुहोस्। त्यहाँ काङ्ग्रेस भन्छन्, एमाले भनेर घर घर चन्दा उठाएर ठगेर झगडा गरेर बसिरहेको पनि छन्। अमेरिकामा छन्, अमेरिकामा पनि छन्। डायस्पोराको हरेक ठाउँमा समाज विभक्त छ। म्याग्दी समाज भन्छन्, बागलुङ समाज भन्छन् होइन, ढकाल समाज भन्छन्, मगर समाज भन्छन्, बाहुन समाज, छेत्री समाज भनेर विभक्त छ। कुनै अमेरिकनलाई देख्नु भएको छ यहाँ लगभग 5000 अमेरिकन यहाँ बस्छन्। क्यालिफोर्निया अमेरिका सम्पर्क समाज त खोल्दैनन् उनीहरूले। भनेको हामीमा मानसिकता, हामी कतै बेइमानै त होइनौँ भन्ने पनि लाग्छ क्या कतै कतै जाँदाखेरि। मैभित्र पनि खोट छ कि मै पो बेइमान हो कि जस्तो पनि लाग्छ क्या कतै कतै। हामी साह्रै नक्कली कुरा गर्ने। हृदयमा एउटा मस्तिष्कमा एउटा कुरा छ, मुखमा एउटा कुरा छ, मस्तिष्कमा एउटा कुरा छ। हामी अपार सम्भावना, देश त फैलिन्छ नि। सिन्धु घाटीबाट प्रवेश भएको हाम्रो नेपाली सभ्यता यहाँ आइपुग्यो। यो देश यो मात्रै होइन नि, देश त फैलिन्छ नि। मान्छे त अविरल समुद्र जस्तै बगिरहन्छ, अवसर खोज्छ। पहाडका मान्छे चितवन गए, नेपालगञ्ज गए, झापा गए होइन, मान्छे अवसरका लागि खोज्न गइरहेको छ। तर हाम्रो समस्या चाहिँ हामी कसैले मिलाइदिनु पर्ने, कसैले झगडा गराइदिन सक्ने, कस्तो बाँदर जस्तो जात भयौँ। यहाँ मात्रै होइन, डायस्पोरा पनि समस्या त्यस्तै छ। अब त्यहाँबाट देशको चिन्ता गर्नेहरूले त्यही समृद्धि गरे हुन्थ्यो
देश हामीले बनाउने होइन, देश बनाउने माधव कुमार नेपाल हुनुहुन्छ, अहिले भर्खर आउनु भएको थियो, केपी ओली हुनुहुन्छ, होइन त्यसो भनिरहँदा फेरि तपाईँहरू पनि त्यो रेस्पोन्सिबिलिटीबाट पन्सिन चाहिँ मिल्दैन, किनकि चाइनिज रेभोल्युसनलाई पनि हेर्ने हो भने हिजो डायस्पोरामा बस्ने मान्छेहरूले जति सहयोग गरे नि त्यो सहयोग नगरेको भए त्यो इकोनोमिक सहयोग जस्तो आज नेपालका पनि अभियानका नाममा खोलेका विभिन्न पसलहरूलाई डायस्पोरामा बस्ने तपाईँहरू जस्ता व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ नि होइन। तपाईँहरूको सहयोग बिना त यहाँको कुनै पनि क्रान्तिहरू त सफल भएको छैन नि त। म एउटा सानो उदाहरण भन्छु तपाईँलाई, तपाईँले ध्यान आकृष्ट गर्नुभयो। 1982मा चाहिँ पिभी नरसिंह रावले चाहिँ इन्डियामा चाहिँ रसिया एलायन्स तोडेर न्यू इकोनोमिक रिफर्म गर्नुभयो। फाइनेन्स मिनिस्टरमा चाहिँ मनमोहन सिंहलाई ल्याउनु भयो र एनआरआई भन्छ, नन रेसिडेन्ट इन्डियनहरूको चाहिँ पुँजीलाई स्वागत गर्नुभयो ट्याक्स टोलरेन्समा। त्यसै गरी देङ सियाओपिङले चाहिँ चाइनामा चाहिँ 1972मा चाहिँ उहाँले सत्ता सम्हालेपछि निर्वासित चिनियाहरूलाई, आप्रवासी चिनियाहरूलाई देशमा बोलाएपछि चिनको अर्थतन्त्रले पनि एउटा फड्को मार्यो। उनीहरूको दोस्रो वर्ष नै 8को रेसियोमा चाहिँ जिडिपी पुगेको थियो। तपाईँका कुरासँग म सहमति जनाउँदै भन्छु। तर कुनै डायस्पोरामा बस्ने नेपाली अथवा के अरे इन्डियन अथवा चाइनिजले त्यहाँको राजनीतिक भविष्य निर्धारण गर्दैन। देश त फैलिन्छ, अब त्यहीँ खोज्ने हो फ्युचर। अमेरिकामा बस्ने नेपालीले अमेरिकामै फ्युचर खोज्ने हो, त्यहाँ सांसद हुने हो, त्यहाँ सिटी काउन्सिलर हुने हो, त्यहाँ हाम्रो कल्चर लाने हो, भाषा लाने हो, नेपाली भाषामा पुस्तक लाने हो, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने हो, हाम्रो लाखे नाच लाने हो, देउडा लाने हो, सोरठी लाने हो, त्यहाँको फेस्टिभलमा समावेश गर्ने हो। तर यसो भनिरहँदाखेरि हामी त केटाकेटी नै थियौँ त्यति बेला, भनौँ न लक्का जवान 18 वर्षको उमेरको। विदेशमा बस्नेहरूलाई सोध देशको माया कति लाग्छ भन्थ्यौँ कि हामी। माया त लाग्छ नि देशको, लाग्दैन? कस्तो मलाई पनि माया लागेर त म यहाँ मातृभूमि कोभिड लागेको छ। एउटा इन्डियामा घुम्न आएको कुरे गोरा मान्छे $200 बाँकी रहेपछि ठमेलको $200 होटल बुक गर्छ, ₹100 भात खान्छ, तर त्यसलाई चाहिँ एयरपोर्टमा स्वागत हुन्छ, फुलमाला लगाइन्छ। म पुरुषोत्तम ढकाल नेपाल आउँदा लगभग $30,000 भन्दा बढी खर्च गरेँ, एयरपोर्टमै अपमानित थिएँ म। एयरपोर्टमै? अनि त्यसपछि मेरो गाउँमा पनि म कोभिड एयरपोर्टमा त ट्याग पनि हेरिन्छ। त्यही दिन राति नै म यता तुरुन्तै सदरमुकामको होटलमा आएर बसेँ। चेक हुन्छ भनेपछि त मलाई एकदम डर लाग्यो, चेक गर्ने को हो र म त्यत्रो अपराधी पनि होइन, चेक गर्नुपर्छ भनेर भनेपछि यो समस्या त्यस्तो होइन। मैले मेरो मातृभूमिको ऋण तिरे हो। जस्तो मैले अघि प्रसङ्ग उठाइहालेँ, त्यो एयरलाइन्समा पनि सर्भिस दिँदाखेरि त्यो ट्याग हेरिन्छ अरे। अमेरिकाबाट आएको पेसेन्जरहरूलाई एक किसिमको ट्रिट गरिन्छ र तपाईँको जति पनि खाडी मुलुकबाट आएको पेसेन्जरहरूलाई चाहिँ अर्को किसिमको ट्रिट गरिन्छ। दुबई या भनौँ न कतारबाट नेपाल भित्रिँदाखेरि त्यो तपाईँले महसुस गर्नुभयो? गरेँ, अलिकति महसुस गरेँ। त्यो चाहिँ के हो भने कारण हामी गरिब छौँ नि त, हामी मनले गरिब छौँ। गरिब भएपछि ठुलो देश भनेपछि म रुकुममा बसिया भए पनि मेरो सिर्जना त रोकिँदैन थियो। अमेरिका भनेपछि अमेरिकन पासपोर्ट भएपछि ठुलो मान्छे हुनु पर्ने, केही पनि होइन अमेरिका, नथिङ अमेरिका। भ्रम छ क्या मान्छेहरूलाई, अमेरिका भनेपछि ठुलो हुने, दुबईमा बस्ने मान्छे, दुःख गर्ने मेहनत गर्ने मान्छे, दुबईमा बस्नेले रेमिटेन्स पुरै पठाउँछ। उसले कमाएको त्यहाँको स्थानीय मुद्रा चाहिँ उसले चाहिँ आफूलाई टेलिफोन र बस्ने गाँस बाहेक सबै परिवारलाई पठाउँछ। त्यो देशको अर्थतन्त्र बनिरहेछ, धानिरहेछ। तर अमेरिकामा बस्ने पुरुषोत्तम ढकालले आफूले कमाएको सबै आर्जन गरेको यहाँ पठाउँदैन। विश्वासै नगर, कुनै अमेरिकामा बस्ने नेपालीले आफूले आर्जन गरेको स्रोतको चाहिँ 10% 15% मात्रै पठाउने हो, किनभने उसले अमेरिकी सपना पुरा गर्दा गर्दै उसको पहिलो पुस्ता बित्छ। त्यहाँको इकोनोमी नै। तर अमेरिकाबाट आउने मान्छे, युरोपबाट आउने चाहिँ ठालु बनेर एयरपोर्टमा म अमेरिकन भनेर चाहिँ ठालु परेको छ। तपाईँका कुरामा डिस्क्रिमिनेसन छ। त्यो डिस्क्रिमिनेसन भएको के भने यो सुप्रिमेसी मात्रै होइन, हामी दास मनोवृत्तिको मान्छे हौँ क्या। एक्ज्याक्टली। लाउरा बेललाई यौन सम्पर्क राख्नलाई 1 अरब खर्च गरिदिने मान्छे जङ्गबहादुर चाहिँ इतिहासको सबभन्दा प्रिय पात्र छ। र अनि जङ्गबहादुरका सन्तानहरू चाहिँ रानी, महारानी, राजकुमार भएर आज पनि राणाजी भनेर हामी अलिकति आफूलाई राणाजी होइन महाराज, हामीमा त्यो दासत्व छ नि त। हामी कि कसैले थिच्न पर्यो कि हामीले अरूलाई थिच्न पर्यो, त्यो हाम्रो मानसिकता त्यस्तो हो नि त।
त्यसकै परिणाम त्यसकै परिणाम हो हो। त्यो राज्यमा पनि देखिन्छ। आज जातका प्रश्नको रूपमा जसरी महानायक राजेश हमालले जुन कुरा उठाइरहनु भएको छ त्यसको विरोध गरिएको छ नेपाली समुदायद्वारा, विशेष गरी हिन्दू सङ्घ संस्थाहरूद्वारा औँला उठाइएको जातको छ। बारेमा चाहिँ मलाई एउटा विचित्र छ क्या, हिन्दू सिभिलाइजेसनमा चाहिँ सम्राट चन्द्रगुप्त मौर्यको पालासम्म जति बेला हिन्दू सिभिलाइजेसनले सिरियादेखि जापानसम्म आफ्नो आधिपत्य बनाएको थियो, अशोकको पालासम्म आएको, चक्रवर्ती सम्राट अशोकको पालासम्म हामी भारतवर्षका नागरिक हौँ। जे भने पनि देश त पछि नेपाल निर्माण भयो, हिन्दुस्तान निर्माण भयो, बााउन्ड्रिजहरू पछि निर्माण भए। यो जात भने चाहिँ शासन गर्ने मान्छेहरूले क्रिएट गरेका कुराहरू हुन्। समग्रमा हामी वैदिक सनातन धर्म मान्ने हिन्दू वर्णाश्रम परिवारभित्रका मान्छे हौँ। हामी एउटा मुसलमानलाई मन्दिरमा राजा भनेर नायकत्व खिन्चा खानका सन्तानलाई स्वीकार्यौँ, तर हाम्रो पारी गाउँको सुनार दाई जसले हाम्रो सुन बनाइदिनुहुन्थ्यो, शिल्प आर्ट गर्नुहुन्थ्यो, अथवा भक्तपुरमा काठको झ्याल बनाउने दाई हुनुहुन्थ्यो नि, त्यसलाई चाहिँ डिस्क्रिमिनेट गऱ्यौँ। हामी अपराधी हौँ क्या। त्यही श्रापले हामीलाई ढिलो लाग्छ नि, कोभिड पनि ढिलो लाग्यो, तर हामी बाँच्नै नसक्ने गरी थरा पर्ने गरी लाग्छ नि। अपराधी मान्छौँ। अब एउटै धर्म मान्छौँ, एउटै संस्कृतिमा बाँच्छौँ, उस्तै दसैँ मान्छौँ, उस्तै तिहार मान्छौँ, यो जातका नाममा डिस्ट्रिब्युट गर्छौँ नि, हामी अपराधी मान्छौँ। हाम्रो डबल स्ट्यान्डर्ड छ क्या। लजिकल बाहिर कुनै रेस्टुरेन्टमा भेटेर एउटा दलित भनिएको साथीसँग मजाले खान्छौँ, तर घरमा लाने बेला नक्कली कुरा गर्छौँ, एकदम ढाँट्छौँ। हामी बेइमान मान्छे हौँ, हामी पतित मान्छे हौँ, एकदम चरित्रहीन मान्छे हौँ। हाम्रो मुखमा एउटा कुरा छ, मनमा एउटा कुरा छ, नक्कली मान्छे हौँ हामी। प्रचण्डले कहिल्यै छोराको विवाह कुनै दलितको छोरीसँग गरेन, तर पनि त्यसकै नाममा दलितहरू मरे, त्यसलाई क्रान्ति भने। प्रचण्डको छोरीले कुनै दलितसँग प्रेम योग्य थिएन होला त पुरुष, अनि उसले दलितलाई मुक्ति दिने, उसको घरबाट सुरु गरोस् न। तब क्रान्ति सफल हुन्छ होइन? क्रान्ति भन्दिनँ म त होइन, त्यो माओवादी इन्सर्जेन्सी भने त रेडिमेड एउटा डिजाइन, नेपालको पतन गर्ने होइन, सिक्किमीकरणको एउटा अभ्यास थियो। लेट्स नट गो देयर होइन। मैले छैन। एउटा वर्गीय उन्मुक्तिको जो सुरुवात त्यहाँबाट हुन्थ्यो। वर्गीय मुक्तिको सुरुवात चाहिँ नेपालमा बिपी कोइरालाले गर्नुभएको थियो। त्यसलाई म वर्गीय मुक्तिको अभियान भन्छु। धनमान सिंह परियारलाई नेपाली काङ्ग्रेसको महामन्त्री बनाउनु भएको थियो। क्याबिनेटमा 7वटा दलितलाई मन्त्री बनाउनु भएको थियो। त्यसलाई वर्गीय मुक्ति भनिन्छ। अहिलेको क्याबिनेटमा कहाँ छ त? खै प्रचण्डले बनाएको क्याबिनेटमा कुन चाहिँ दलितको छोरो मन्त्री छ? कुन चाहिँ दलितको छोरो सभामुख छ? योग्य त होला नि त्यहाँ पनि। बनाइदिउँ नि त, भोलि बिहान क्याबिनेट उहाँले सिफारिस गर्ने 2जना मन्त्री चाहिँ अब बाँकी छ, हालौँ नि त। मन्त्री भएरै समस्या समाधान हुन्छ, दलित मुक्ति हुन्छ त्यो होइन। दलित भन्नु नै अपराध हो। कसैले मुक्त गरिदिने, मुक्त आफै हुने हो, मोच्चे आफै हुने हो। एउटै परिवारभित्रको सदस्यमा कोही दलित, कोही एउटै मन्दिरमा जाने, एउटै भोज गर्ने मान्छे, एउटै भात खाने, एउटै सिन्दुर अबिर केसरी विजय उत्सव हुने जातमा पनि कहिले फरक हुन्छ? यो त जघन्य अपराध हो। यो त राजनीतिक बेमानी हो, सामाजिक बेमानी हो, यो त अपराध हो। मनुवादी चिन्तन कति बेला हावी भयो, त्यो मनुवादी चिन्तनलाई बोकेर शासन गर्ने अनि तँलाई मुक्त गरिदिन्छ। अब यसपालि प्रचण्डले आफ्नो स्वार्थमा म मुक्त गरिदिन्छु भने अर्कोचोटि अर्को आउँछ, अर्कोले मुक्त गरिदिन्छु भन्छ, अनि त्यतै पछि लाग्ने मर्ने मार्ने श्रृङ्खला चलिरहन्छ। मुक्त कसैले गरिदिने होइन, मुक्त आफ्नै हुने हो। ओके सर, अमेरिकामा पनि यो जातीय विभेद छ नेपालीहरू बिच? छ। एकदम नेपालीहरू कस्तो नक्कली छ भने बाहिर पार्टीहरूमा सँगै बसेर खाने, तर घरमा बोलाउनु पऱ्यो भने अनि डिस्क्रिमिनेट गरिहाल्छ। एकदमै नेपालीहरू यस्तो बेइमान जात, कपुत जात हो नि। 600वटा सङ्गठन छ, 1 लाख नेपालीको 88,000सँग ग्रिन कार्ड छ, 600वटा अर्गनाइजेसन छ भने कति बेइमान जात होला त? कसैको पृथ्वीमा कुनै यत्रो यत्रो छ, बेस्याइमेको चाक जत्रो देशबाट गएका 88,000 मान्छेको सङ्गठन 600वटा छ भनेपछि त्यति बेइमान जात, कृतज्ञ जात, काङ्ग्रेस भनेको छ, कम्युनिस्ट भनेको छ, राप्रपा भनेको छ, छेत्री भनेको छ, बाहुन, कहीँ कोही दुनियाँमा हुन्छ? कहाँ यो देशभन्दा बर्बाद छ डायस्पोरा नेपाली जातिको। ओके, अब अन्तिममा यो राजनीति, नेपालको राजनीति तपाईँहरूले जसरी बाहिर बसेर हेर्नुहुन्छ नि,
तपाईँ लामो समय पत्रकारिता पनि गर्नुभएको मान्छे, धेरैवटा व्यवस्थाहरूसँग पनि तपाईँ परिचित भइसक्नु भएको छ। खासमा व्यक्ति ठिक नभएको हो कि व्यवस्था ठिक नभएको हो नेपालमा? यो जटिल प्रश्न हो। भूराजनीतिक बाध्यता भन्छ क्या। नेपाल चाहिँ यस्तो जियो पोलिटिक्समा छ, यसमा चाहिँ साउदी अरबको ओपेकको पनि इन्ट्रेस्ट छ, लिड भएको साउदी अरबले लिड गर्ने तेल सङ्गठनको पनि इन्ट्रेस्ट छ, अमेरिकाको पनि इन्ट्रेस्ट छ। मैले जोड्छु, द्याट मिन्स जियो पोलिटिक्सको बारेमा जति पनि र्युमर्सहरू आएको छ नेपालको सन्दर्भमा दे अल आर ट्रु। यस, एक्ज्याक्टली। तर सबै ट्रु त होइन। तर राज्य चाहिँ कस्तो हुन्छ भने छिमेकी 2टा हुन्छन्, 3टा हुन्छन्, 4वटा हुन्छन्। आकाशको छिमेकी अर्को हुन्छ। नढाँटी भन्दाखेरि दक्षिणको आफ्नो इन्ट्रेस्ट छ, हाम्रो दक्षिणको छिमेकीको। उत्तरको छिमेकीलाई चाहिँ टिबेट नाका भएर समग्र चिनिया सिस्टममै वेस्टर्नहरूले धावा बोल्छ कि भन्ने छ। नेपालका राजनीतिक दलका नेताहरूलाई चाहिँ लामो समय इन्डियाको गुलामी गर्दा पनि केही प्रतिफल प्राप्त भएन। हेपी मात्रै रह्यो भने चाइनातिर गए, हिमालको त्यत्रो बोर्डर छ, त्यहाँ ल्याउन सकिया छैन। अनि वेस्टर्नहरूको आफ्नो आफ्नै धार्मिक सांस्कृतिक एजेन्डाहरूको लडाइँ छ। सानो उदाहरण दिन्छु। एउटा क्रिस्चियनको के अरे दलितको छोरोलाई दलित भनेर पानीसम्म नदिने समाजमा एउटा क्रिस्चियन पादरीले आएर अथवा एउटा फादरले आएर अथवा एउटा पास्टरले आएर हेलो मिस्टर भनेर हात मिलाइदिन्छ र उसको सुख दुःखको साथी बन्छ भने यो हिन्दू धर्म ठिक कि त्यो धर्म ठिक? जहाँ आत्मीयता पाउँछ उतै जान्छ, त्यही जान्छ। हो, यो विषय चाहिँ जटिल प्रश्नको रूपमा जियो पोलिटिक्सको रूपमा यहाँ पसेको छ। अब आकाशको छिमेकी भनेपछि अमेरिका बुझिहाल्नुभयो, उत्तरको छिमेकी चीन बुझिहाल्नुभयो, अनि दक्षिणको छिमेकी। अब हामी जस्तो छौँ, हाम्रो नेता पनि त्यस्तै छन्। अब नेताहरूलाई सत्ता चाहिएको छ। अकर्मण्य मान्छेहरूलाई के हुन्छ भने सत्ता बाहेक त प्रोटेक्ट हुँदैन। अनि त्यो सत्ता कसले मिलाइदिन्छ भन्ने कुरा र जियो पोलिटिक्सको सम्मिश्रण चाहिँ र कल्चरल डिस्ट्रोय पनि वेस्टर्नहरूको त्यो जस्तो अमेरिकाले पनि कतिपय राज्यमा एलजिबिटीलाई सिटिजनसिप दिएको छ नि, यहाँ दिइसक्यो नि त होइन। च्यात्या प्यान्ट लाएर नाइटो देखाएर लेस्बियन र गेहरूले लाउने त्यो कालो गाजल लाएर हिँडेपछि यहाँ फेसन ट्रेन्डिङ भन्ने कल्चर त स्थापित गरिदिइसक्यो नि। यस्ता धेरै कुराहरू सांस्कृतिक अतिक्रमणहरू छन्। परम्परागत रूपमा शोषित एउटा वर्ग छ, साह्रै शोषणमा परेको पीडित वर्ग छ। त्यो वर्गलाई कुडा ह्यान्डसेक गर्दैन वेस्टर्नहरूले जानेका छन्। हाई मिस्टर फलानु भन्ने त अब छिमेकको साथीले रेस्टुरेन्टमा त सँगै खाइदिन्छ, बाहिर भेट्दा सँगै खाइदिन्छ, तर घरमा सधैँ उपेक्षा गरिरहेछ, अवसर दिने कुरा उपेक्षा गरिरहेछ भनेपछि त्यहाँ ह्यान्डसेक गरिरहेछ, अवसर पनि दिएछ भनेपछि धर्मान्तरको पनि कुरा छ। धेरै कुरा सांस्कृतिक अतिक्रमण, धेरै धेरै इन्ट्रेस्टहरूले चाहिँ यहाँ खम्बा गाडेको छ। यहाँ बसेर चाइनालाई निहाल्न पाइयो, पाकिस्तानलाई निहाल्न पाइयो, इन्डियालाई निहाल्न पाइयो। वेस्टर्न इन्ट्रेस्टको कुराहरू छन्, युरोपियनहरूको छुट्टै इन्ट्रेस्ट छ, ओपेकको आफ्नै इन्ट्रेस्ट छ होइन। यी यावत इन्ट्रेस्टहरूका बिचमा लिडर देशमा एउटा राजनेता नभएको फाइदा न बिपी कोइराला भए रहनुभयो, न राजा महेन्द्र रहे। त्यसपछि नेतृत्वको अभाव खड्किरह्यो। राम्रो नेता कृष्णप्रसाद भट्टराई जस्ता मान्छे 3चोटि काठमाडौँमा निर्वाचन हार्नु पर्यो। सुशील कोइराला बितेर जानु पर्यो, बितेर जानुभयो। अब मतलब एउटा खालको त्यो ट्रेनलाई क्यास गर्न सक्ने लिडरसिप, देशलाई हाँक्न सक्ने सङ्कटमा काम गर्ने नेता नभएको बेलामा अब तपाईँको घरमा झगडा परेपछि अथवा तपाईँको स्वार्थ धेरै बाजेपछि अर्काले खेल्छ। धर्म पनि सिद्ध्याइदिन्छ, इथिक पनि सिद्ध्याइदिन्छ, भ्यालु पनि सिद्ध्याइदिन्छ। त्यही भएको हो। अब यो राजनीति कसले सुधार्ने, कसरी सुधार्ने भन्ने कुरा मेरो चासोको कुरा होइन। मेरो प्रश्न म यो देशमा जन्मेको, मलाई चासो छ समृद्ध होस् नेपाल, सुध्रियोस् नेपाल, शान्त होस् नेपाल। सानो देश छ, यो देशलाई बनाउन चाहने केही मान्छेहरूले मिल्यो भने बन्छ। तपाईँले म पनि अमेरिकाको रिपब्लिकन पार्टीसँग आबद्ध छु, म त्यहाँ लोकल लेभल राजनीतिज्ञ हुँ भनेर भनिसके पछाडि मैले सोधेको प्रश्न के थियो भने नेपालमा व्यक्ति खराब हुन् कि व्यवस्था? हेर्नुहोस्, अमेरिकाले संविधान जारी गरेपछि बहुत कम संशोधन गरेको छ। त्यही संविधानले 300 वर्ष 50वटा स्टेट चलिरहेछ, देखिराख्नु भएको छ। अलमोस्ट 300 इयर्स भइसक्यो त्यो संविधान लेखेको मात्रै पनि। एकदम एक्ज्याक्टली। अब संविधान कागज अथवा सिस्टम के अरे व्यवस्था भन्दा पनि सिस्टम भन्छ क्या।
सिस्टम क्रिएट गर्नु पऱ्यो। हामीले माधव नेपाललाई जति गाली गरे पनि गाली सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ नि। उहाँ जनताप्रति केही भए पनि भोटकै लागि पनि जवाबदेही हुनुहुन्छ। त्यो मुख्य सचिव त तपाईँप्रति जवाबदेही छैन, लोकमान सिंह कार्की तपाईँप्रति जवाबदेही भएन छैन नि। उसको अथाह सम्पत्ति छ, उसले आर्जन गरेको सम्पत्ति कहिल्यै कर बुझाउँदैन। क्यानाडामा कलेज किनिसक्यो भन्ने सुनियो त टप। यस एक्ज्याक्टली। भनेको हामीले राजनीतिकलाई मात्रै गाली गरौँ, हाम्रो बेमानी, हाम्रो समुदायका अरू पार्ट्सहरू पनि जिम्मेवार छ। साना साना इकाइहरू पनि अहिले सङ्घीय सरकार बनेको छ, स्थानीय सरकारहरू छ, गाउँमा पनि बजेट पुगेको छ होइन, स्रोतहरू परिचालन गर्ने प्रशस्त सम्भावना छ। त्यो निकायमा पनि त यो कोभिड-19 बेलामा चाहिँ सबै सिंहदरबारले हेर्दै हुन्छ, स्वास्थ्य मन्त्रालयले हेर्दै हुन्छ। अधिकार त सङ्घमा पनि गएको छ नि, प्रदेशमा पनि गएको छ नि। सङ्घले प्रदेशमा पठाएको छ, प्रदेशले गाउँमा पठाएको छ। नागरिकता दिने अधिकारसम्म गाउँमा पुगेको छ, बजेट छ, स्रोत छ। खै त कुन चाहिँ गाउँपालिका अथवा नगरपालिकाले कोभिड-19 पछिको क्राइसिसमा चाहिँ एउटा कोभिड टेस्ट सेन्टर निर्माण गर्यो त, आइसोलेसन सेन्टर निर्माण गर्न सक्यो त? भनेको जिम्मेवारी कसैले पनि लिन चाहेन, गाली मात्रै गर्यो सबले। तपाईँलाई मैले शराब दिने, मैले एयरपोर्ट खराब छ भनेर विदेशबाट आएर शराब दिने, सबैको आफ्नो दायित्व हुन्छ। जसले जुन दिन सबै ठाउँबाट आफ्नो जिम्मेवारी पुरा, डाक्टरले बिरामी समयमा जाँच्ने, पत्रकारले समाचार लेख्ने, समाचार पनि र्युमर हुनलाई लेख्ने होइन, भाइरल हुनलाई लेख्ने होइन, समाचार लेख्ने, इनसाइड स्टोरी लेख्ने। खालि खुक्रो राष्ट्रियताको कुरा गरेको छ। देशभित्रै देश नपाएका असङ्ख्य मान्छेहरू छ, खानै नपाए देशको के अर्थ? सिस्टम त हामी 50-70 वर्षदेखि 2007 को क्रान्तिपछि अहिलेसम्म हामी फेडरलिजममा जाने भनेर आयौँ होइन त। सबैले सर्वमान्य संविधान भने होइन त, कतिचोटि संशोधन गर्नु पर्यो? अझै उत्कृष्ट संविधान भनेको छ, पिपुलले पनि मेजोरिटी दिए हो नि त, एउटा पार्टीलाई दिएको छ नि त मेजोरिटी। बाँडेर खायो भने हो नि त, मिलेर खायो त हो नि त। कमसेकम मिलेर करप्सन गर्न पनि नजान्ने नालायकहरूको देश भनेपछि कस्तो समस्या होला त? मिलेर खाओ, बाँडेर मिलेर करप्सन गरायो, खाओ, तर झगडा नगरिकन 5 वर्ष जनताका कुरा पनि सुनाओ है भने हो नि त। अझै पनि एउटा प्रश्न जोड्न मन लाग्यो। यति बेला भ्रष्टाचारको थुप्रै काण्डहरू पटक पटक आइरहन्छ। यो कोभिड क्राइसिस पछाडि पनि थुप्रै कुराहरू आए। अघि भर्खर तपाईँले पनि निकाल्नुभयो, 9 अर्बको कुरा निकाल्नुभयो। मेडिकल इक्विपमेन्टहरू किन्ने बेलामा पनि त्यत्रो अर्बको भ्रष्टाचारको कुराहरू आयो। लामो समय पत्रकारिता गरिरहनु भएको व्यक्ति तपाईँ होइन, योभन्दा अगाडि, यो व्यवस्था आउनुभन्दा अगाडि पनि करप्सन हुन्थ्यो कि हुँदैन थियो नेपालमा? यही मात्रामा हुन्थ्यो कि होइन त्यति बेला कम हुन्थ्यो, अहिले धेरै भएको हो? कहाँ, झन् डरलाग्दा भयावह भ्रष्टाचार हुन्थ्यो। तपाईँलाई म एउटा इस्ट इन्डिया कम्पनीको जङ्गबहादुरले चाहिँ जङ्गल फडानी भनेर तराईमा सुरु गरेको, त्यो बेलामा वेस्टर्नहरूलाई जहाज बनाउनु पर्थ्यो नि। हजुर। पुरा जङ्गल फडानी गरी काठ उता जान्थ्यो। अनि पहाडको तपाईँ हामी जस्तो तरुण तन्नेरीहरूलाई चाहिँ यहाँ टिका लाएर मलाएको भर्तीमा चाहिँ इस्ट इन्डिया कम्पनीमा भर्ती गरेर एउटा बेल्जियम भन्ने देशको मेनमा मात्रै 2070 जना नेपाली एउटै च्यानमा मरेर छन्। न तिनको पुर्खा थाहा छ, न नाम थाहा छ, न कोही थाहा छ। एउटा समाधि बनाइदिएको छ। मलेसियाका जङ्गलमा त्यस्तै होला, भियतनामका जङ्गलमा त्यस्तै होला। संस्थागत भ्रष्टाचार। हामी करप्टेड मान्छेहरू हौँ क्या, हामी सिस्टम बनाउनै चाहँदैनौँ। मलाई के लाग्छ भने नि सर, यो विश्लेषण सिस्टमले गर्ने काम हो नि। तपाईँ राजनीतिक दलको नेताले अख्तियार, मतलब प्रधानमन्त्रीले अख्तियारको प्रमुख छान्ने र अनि आफूले काम लगाइरहेको मुख्य सचिव बनाए मान्छे रिटायर भयो, भोलिपल्ट अख्तियारमा लिएर गएपछि त्यो निकायले, मतलब करप्सन भने चाहिँ संस्थागत कुरो हो क्या। मलाई पहिला अस्ति म सूचना विभाग गएको थिएँ, मेरो काम भएन, म लाइनमा बस्ने संस्कार सिकिसकेँ नि त उता। फर्किन लागेको थिएँ, त्यहाँको निर्देशक हुनुहुन्छ किरण शर्मा भने, ओहो ढकालजी के गरेर आउनुभएको थियो भने, म एउटा काममा आएको थिएँ, भोलि आउनुहोस् भन्नुभएको छ भने। तर त्यहाँ मिल्दैन भनेर भनेको थियो त्यहाँको शाखा अधिकारीले। उहाँलाई भेट्ने बित्तिकै उहाँले अमेरिकै बसेर आउनुभएको, पढेर आउनुभयो, उहाँले मलाई चिन्नुहुन्छ, मेरो हैसियत पनि थाहा छ नि त उहाँलाई। उहाँ 2 मिनटमा सबै कर्मचारी हाजिर गरेर तत्कालै काम भयो। भनेको शक्तिलाई चाहिँ पूजा गर्ने, पावरलाई पूजा गर्ने, सिस्टमलाई नस्वीकार। हामीभित्र त्यो दासत्व मनोविज्ञान रहिरहेको छ र अझै पनि हामी आफूभन्दा अमेरिका पुगे पनि, साउदी अरब पुगे पनि हामीलाई मैले पाए ठिक छ, मैले नपाएको मात्रै विरोध हो। आफूभन्दा शक्तिशाली मान्छेलाई हामी सधैँ पुज्छौँ नै, पुज्छौँ। कमजोरवादी लात्ताले पनि हामी हाल्छौँ।
ओके, मेरो यो विश्लेषण सही होला कि नहोला? यो नेपाली रहउन्जेलसँग नेपाल कहिले बन्दैन? हजुर यी नेपालीहरू रहउन्जेलसँग नेपाल कहिले बन्दैन भनेर केही मान्छेहरूले भन्छन् कि हजुर के होला त्यस? होइन, एउटा दृढ इच्छा शक्ति भएको राजनेता भयो भने सिङ्गापुर बन्छ, नेपालकै 50,000 मजदुर गएर कतार बन्छ, म गएर बसेको सानो टाइनी सिटी ग्रिन सिटीमा रूपान्तरण भएर पुरुषोत्तम ढकाल 3चोटि अवार्डेड हुनसक्छ। मेरो गाउँ किन ग्रिन सिटी हुन सक्दैन? हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन सम्भव छ त्यसो भए? सम्भव छ, एकदमै संसारमा परिवर्तन सम्भव छ, समृद्धि पनि सम्भव छ, सकारात्मक समृद्धि सोच पनि विकास हुनसक्छ। तर नैतिक मूल्य, राजनीतिक क्रान्ति, 4वटा राजनीतिक क्रान्तिपछि हामीले लुज गरेको कुरो भनेको नैतिक मूल्य, सामाजिक विरासत र सांस्कृतिक विरासत। हामीसँग रामबहादुर मिजारको घरमा धान भए पनि पदमप्रसाद बाजेले छोरीको बिहा आँट्थ्यो, बाँडेर खाने संस्कार थियो, धर्म वकारी भन्ने कल्चर थियो। दसैँमा बिर्खे दमाईलाई उसले खसी किनेको छैन भनेर एक भाग राखिदिने चलन थियो। हामीसँग राम्रा पक्षहरू पनि थियो, इतिहासका विरासतहरू अचम्मको हामी बाँडेर खान्थ्यौँ। खुर्सानी राम्रो फल्यो भने आँखा धने सुनुवार खुर्सानी मन पराउँथ्यो, राखिदिनुपर्छ भनेर साइली बजाइले भन्नुहुन्थ्यो। एउटै गाउँमा बाहुन, छेत्री, दमाई, कामी, सार्की सबै जे भने पनि मिलेर बस्थे, बाँडेर खान्थे। तल बगरखेतको अनाज बाँडेर खान्थे, जीवन चलिरहेको थियो। अहिले दुख्दैन, अहिले त चुच्चे, त थेप्चे, त बाहुन, त मगर, त दलित भनेर विभाजन सुरु भएको छ। हामीसँग सांस्कृतिक विरासत पनि थियो, धर्म थियो, हामीसँग डराउँथ्यौँ हामी, अपराध र कुकर्मसँग भाग्थ्यौँ हामी। एकजना मान्छे कुनै भवितव्य पर्दा कसरी मऱ्यो भने 4 गाउँ हल्ला हुन्थ्यो। अहिले दिन दहाडे खुकुरी बोकेर हिँड्ने मान्छे राजनीतिक दलको नेताको कार्यकर्ता भएर हिँडिरहेछ, नेता भएर हिँडिरहेछ। हामीले केही कुराहरू लस्ट गरेको छौँ। राजनीतिक क्रान्ति भयो, क्रान्ति कसले गरिदियो? वेस्टर्नहरूले गरिदियो होला, इन्डियनहरूको प्रोटेक्सन भयो, जे भयो होला। तर त्यो सँगसँगै हामीले लुज गरेका मूल्य मान्यताहरू छन्। जी फर जेन्टलम्यान भनेको चाहिँ टाई लगाएको मान्छे होइन। जी फर जेन्टलम्यान भनेको हामीले ढाका टोपी र दौरा सुरुवाल लगाएको मान्छे भनेर जुन दिन पढ्न बिर्स्यौँ नि। बी फर ब्युटी भनेको चाहिँ साडी र चोलो लागेको होइन, च्यात्तीको पाइन्ट लागेको भनेर ट्याग गर्न सुरु गऱ्यौँ नि, लाइक गर्न सिक्यौँ। हामीले धेरै कुरा लज गरेका छौँ। अब कुराकानीलाई धेरै लामो नबनाऊ, थ्याङ्क यू भेरी मच। एकदमै महत्त्वपूर्ण समय सान्दर्भिक विषयवस्तुमा संवाद गरिदिनु भयो, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। मलाई पनि तपाईँले कुराकानीको लागि निम्त्याउनु भयो। मर्यादित पत्रकारिता गर्नुहोस्। युट्युब भनेको तपाईँको सानो समाचार विश्वको सबै ठाउँमा पुग्छ। एकैछिन तपाईँ भाइरल हुनुहोला। त्यस्तो भाइरल हुने समाचार मैले असङ्ख्य लेखेँ र जीवनको तार्किक कुरा के रहेछ, निष्कर्ष के रहेछ भन्दा भाइरल हुनु, ब्रेकिङ न्युज लेख्नु ठुलो कुरा होइन रहेछ। त्यो अर्काइभमा थन्किँदो रहेछ, कतै कतै थन्किन्छ। जीवन भनेको चाहिँ माया हो, प्रेम हो, सद्भाव हो, दया हो, करुणा हो। पत्रकारिता भने पनि दायित्व हो, जिम्मेवारी हो। हुन त अहिले कर्पोरेट वर्ल्ड छ, तपाईँले चलाउने युट्युबको पनि आफ्नै इन्ट्रेस्ट छ होइन? त्यसले तपाईँलाई माया गर्दैन, त्यसले चाहिँ कर्पोरेट वर्ल्डको पक्षपोषण गर्छ। फेसबुकको आफ्नै इन्ट्रेस्ट छ होइन? डाटा बेच्छ, 100 चोटि डाटा बेचेको आरोप लागिराखेको छ। तिनीहरू तपाईँको हितमा, हाम्रो हितमा छैनन्, पक्कै छैनन्। तैपनि तपाईँ त्यो फोरमलाई प्रयोग गरिरहनु भएको छ भने बाँच्नका लागि केही सम्झौता गर्नुपर्छ। तर सम्झौता गर्ने नाममा चाहिँ अतिरञ्जित नगर्नु होला। जीवन गाह्रै हुन्छ, पोल्छ। म पनि यो सहरमा हकर थिएँ कुनै बेला। म रत्नराज्य क्याम्पसमा पढ्दाखेरि दृष्टि साप्ताहिकको रघु पन्तले भन्नुहुन्थ्यो, त्यो भाषण पनि सुन्नुभयो होला। म त्यो दृष्टि साप्ताहिक बेच्थेँ पनि। जीवन यस्तै हो, दुःख गर्नुपर्छ, मेहनत पत्रिका मिठो हुन्छ। पत्रिका बेच्नेदेखि आज अमेरिकासम्मको यात्रा निकै रमाइलो रह्यो है? हजुर। ओके सर, मौका मिले फेरि पनि संवाद गर्छु। आजलाई एकदम धन्यवाद। धन्यवाद।